भाइ बहिनीहरू म रामचन्द्र पराजुली ड्युक अफ एडेन्बरा इन्टरनेसनल अवार्ड नेपालको कार्यक्रम संयोजक तपाईँ हामीलाई थाहा नै छ कोरोना भाइरसको कारण हामी सबै आफ्नो घरमै रहेका छौँ केही समय अनलाइन माध्यमबाट पढाइ लेखाइमा खर्चिए पनि बाँकी समय के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने अन्तर्राष्ट्रिय पुरस्कार कार्यक्रममा भाग लिने र पुरस्कार प्राप्त गर्ने नयाँ अवसर हो ड्युक अफ एडेन्बरा इन्टरनेसनल अवार्ड भनिने यो कार्यक्रम विश्वका एक सय तिस देशहरूमा सञ्चालित छ संसारभरिबाट प्रत्येक दिन बाह्र सयदेखि अठार सयजना युवाहरूले यो कार्यक्रममा भाग लिने गर्दछन् नेपालका चौधदेखि चौबिस वर्षका युवाहरूले पनि यो कार्यक्रममा भाग लिई अन्तर्राष्ट्रिय रूपमा अवार्ड परिवारको सदस्य हुन सक्नुहुन्छ अब हेरौँ यो कार्यक्रममा सहभागी हुनको लागि के गर्नुपर्छ प्रत्येक व्यक्ति जन्मिएपछि केही नयाँ कुरा सिक्न चाहन्छ जान्न चाहन्छ र उसले सिकेको सिप प्रयोग गरेर भोलिको दिनमा सुखमय जीवन बिताउन चाहन्छ संसारका जुनसुकै व्यक्तिले पनि केही न केही कुरा सिप केही न केही कुरा वा सिप जानेका हुन्छन् जसको प्रयोग गरेर आफ्नो जीवन निर्वाह गर्दछन् जस्तो कि किसानको किसानले खेतबारीमा अन्न उत्पादन गर्ने सिप हुन्छ ड्राइभरको गाडी चलाउने सिप हुन्छ डाक्टरको बिरामी उपचार गर्ने सिप हुन्छ गायकको गीत गाउने सिप हुन्छ इभन माग्नेको पनि अरूलाई खुसी बनाएर धेरै माग्न सक्ने सिप हुन्छ निष्कर्षमा के हो भने सिप बिना मानिसको जीवन पशुको जस्तै हुन्छ उसले केही गर्न सक्दैन अब प्रश्न आउँछ के सिप सिक्ने त था। तपाईँहरूलाई थाहा छ प्रकृतिले हामीलाई विभिन्न क्षमताहरू दिएको छ कसैलाई राम्रो अक्षर लेख्न सक्ने क्षमता जसलाई हामी क्यालिग्राफी भन्छौँ कसैलाई मिठो गीत गाउन सक्ने क्षमता कसैलाई बाजा बजाउन सक्ने क्षमता कसैलाई घन्टौँसम्म एकै ठाउँमा बसेर किताबहरू पढ्न सक्ने क्षमता कसैलाई प्रकृतिको अवलोकन गरेर नयाँ कुराहरू पत्ता लगाउने क्षमता जस्तो कि ग्यालोलियोले गुरुत्व आकर्षण पत्ता लगाउनु भएको थियो कसैलाई कम्प्युटरमा नेपाली र अङ्ग्रेजी सरल टाइप गर्न सक्ने क्षमता यसका अलावा अरू धेरै सिपहरू छन् जुन तपाईँहरू घरमै बसेर कम्प्युटरको माध्यमबाट सिक्न सक्नुहुन्छ जस्तो कि फोटोग्राफीका कलाहरू सिक्न सक्नुहुन्छ आफूले जानेको नयाँ भाषाहरू सिक्न सक्नुहुन्छ आफ्नो भान्सामा खाना पकाउन सिक्न सक्नुहुन्छ कान नसुन्ने मान्छेले बोल्ने भाषा हामी डिफ ल्याङ्ग्वेज भन्छौँ अथवा आँखा नदेख्ने मान्छेले पढ्ने भाषा जसलाई हामी साइन ल्याङ्ग्वेज भन्छौँ यो पनि सिक्न सक्नुहुन्छ घरकै सदस्यहरूबाट सिलाइको काम बुनाइको काम पनि सिक्न सक्नुहुन्छ साइकल मोटरसाइकल अथवा चार पाङ्रे गाडीहरू चलाउन पनि सिक्न सक्नुहुन्छ आफ्नै करेसाबारीमा तरकारी फलफुल उत्पादन गर्ने सिप सिके पनि हुन्छ भोलि तपाईँ घरमै बसेर कम्प्युटरको माध्यमबाट विभिन्न सफ्टवेयर बनाएर लाखौँ लाखौँ रुपियाँ कमाउन चाहनुहुन्छ भने कम्प्युटरका कोडिङ सिके पनि हुन्छ विभिन्न कलाकृतिलाई चित्रमा उतारे पनि हुन्छ छोटो छोटो भिडियो खिचेर त्यसलाई एडिट गरी डकुमेन्ट्री बनाए पनि हुन्छ वेबसाइट बनाउन सिके पनि हुन्छ तपाईँको दिमागमा आउला कि यो सबै काम कसले सिकाउँछ यी कुराहरू तपाईँले इन्टरनेट युट्युबको माध्यमबाट सजिलै सिक्न सक्नुहुन्छ संसारमा हजारौँ मानिसहरू छन् जसले युट्युबको माध्यमबाट आफूले चाहेको धेरै कुराहरू सिकेका छन् आफ्नो घर अगाडि विभिन्न चरा बस्ने वासस्थान बनाउन जान्नु पनि ठुलो कला हो कम्प्युटरबाट फोटोसप कोरल ड्र जस्ता कार्यक्रम सिक्नु पनि जीवनको असाध्यै काम लाग्ने सिपहरू हुन् प्रत्येक कम्पनीको लागि विज्ञापन आवश्यक पर्छ र माथिका सिपले भोलिका दिनमा तपाईँलाई ठुलो सहयोग हुनेछ बिल गेट्सले बच्चा हुँदा सिकेको अक्षरको डिजाइन पछि कम्पहिलो कम्प्युटर बनाउँदा कति उपयोगी भयो भन्ने कुरा तपाईँहरूले सुनेकै होला अवार्ड कार्यक्रमका लागि माथि उल्लेखित मध्ये कुनै एउटा सिप छानेर त्यसको उद्देश्य बनाउनु पर्दछ जस्तो तपाईँले कुनै भाषा सिक्ने उद्देश्य बनाउनु भयो भने अबको तिन महिना वा छ महिनामा कति कुरा सिक्ने भनेर उल्लेख गर्नुपर्छ यसलाई हामी स्मार्ट गोल पनि भन्छौँ तपाईँले उद्देश्य बनाउँदा पाँचवटा कुरामा ध्यान दिनु आवश्यक छ जस्तो कि यसलाई नेपालीमा विशिष्ट मापनीय हासिल गर्न सकिने सान्दर्भिक र समयमा सकिने खालको गोल भनेर भन्छौँ अब एकैछिन यसलाई विचार गरौँ जस्तो कि तपाईँले अबको तिन महिनामा कम्प्युटरमा टाइप गर्न सिक्ने भनेर उद्देश्य बनाउनुभयो यो उद्देश्य साधारण रूपमा त ठिकै छ तर यसले केही प्रश्नहरूको उत्तर दिँदैन जस्तो कि कुन भाषा टाइप गर्न सिक्ने अङ्ग्रेजी भाषा सिक्ने कि नेपाली भाषा सिक्ने त्यसैले यो उद्देश्य विशिष्ट भएन तपाईँले सिके नसिकेको कसरी मूल्याङ्कन गर्ने किनकि एबिसिडी मात्र जानेको व्यक्तिले एक औलाली टाइप गर्यो भने कसरी मूल्याङ्कन गर्ने त्यसैले कम्प्युटर सिक्ने मात्र भनेर भएन तपाईँले बनाएको उद्देश्य मापन गर्न सक्ने हुनुपर्छ जस्तो तपाईँले के भन्न सक्नुहुन्छ भने एक मिनटमा एक सय चालिस शब्द एक सय तिस शब्द टाइप गर्न सक्ने भनेर उल्लेख गर्नुभयो भनेदेखि यो उद्देश्य चाहिँ मापनीय देखिन्छ एक मिनटमा दुई सय तिस शब्द टाइप गर्ने भनेर उद्देश्य बनायो भने फेरि यो हासिल गर्न नसकिने हुनसक्छ किनकि अहिलेको वर्ल्ड रेकर्ड दुई सय सोह्र शब्द छ तर तपाईँले तिन महिनामा दुई सय तिस शब्द बना सिक्ने भनेर भन्नुभयो भनेदेखि गाह्रो हुनसक्छ यसका साथै घरमा नै कम्प्युटर नहुने मानिसले चाहिँ मा टाइपिङ सिक्छु भन्नु पनि सान्दर्भिक हुँदैन र तयार गरेको उद्देश्य निश्चित समयमा सकिने पनि हुनुपर्छ जस्तो कि तिन महिनामा विश्व रेकर्ड कायम गर्छु भन्यो भने यो त्यति सम्भव हुने देखिँदैन अत अबको तिन महिनामा कम्प्युटरमा टाइप गर्न सिक्छु भन्नुको सट्टा अथवा यो उद्देश्यलाई अलिकति परिमार्जन गरेर यसलाई चाहिँ स्मार्ट बनाउन यसो गरे पनि हुन्छ यसरी लेख्नुभयो भने राम्रो हुन्छ अबको तिन महिनामा नेपाली भाषा कम्प्युटरमा साठी शब्द पर मिनेटका दरले टाइप गर्न सक्षम हुनेछु जसका लागि म मेरो बुबाको कम्प्युटर प्रयोग गर्नेछु भनेर उद्देश्य बनाउनु भयो भने यो चाहिँ माथिको पाँचवटा गुण भएको उद्देश्य मानिन्छ र तपाईँलाई तपाईँको उद्देश्य पछि पुरा भयो कि भएन भनेर हेर्ने मान्छेले सजिलै मापन गरेर तपाईँलाई अवार्ड दिनको लागि सिफारिस गर्न सक्नुहुन्छ अवार्डका लागि तपाई जुन सिप सिक्न चाहँदै हुनुहुन्छ त्यसको उद्देश्य बनाउन अभ्यास गर्नु जीवनको लागि एकदमै राम्रो काम हो किनभने तपाईँले गर्ने प्रत्येक कुराको उद्देश्य बनाएर काम गर्नुभयो भनेदेखि यो सधैँका लागि उपयोगी हुनसक्छ र यसका लागि तपाईँको शिक्षकले सहयोग गर्न सक्नुहुन्छ शिक्षकले तपाईँलाई उद्देश्य बनाउनको लागि तब जब तपाईँले अनलाइन रेकर्ड बुकमा चाहिँ आफ्नो उद्देश्य लेख्नुहुन्छ उहाँले चाहिँ यसलाई यसरी रिभाइज गर भनेर तपाईँलाई सहयोग गर्नुहुन्छ जसले गर्दा तपाईँको उद्देश्य माथिको पाँचवटा गुणहरू भएको उद्देश्य बनाउन सजिलो हुन्छ यो तपाईँले अभ्यास गर्दै जान्नुहुनेछ यो त भयो कुनै एउटा सिप छान्ने र त्यसको उद्देश्य बनाउने कुरा यसै गरी प्रत्येक व्यक्तिमा नगरी नहुने अर्को कुरा शारीरिक अभ्यास अथवा फिजिकल रिग्रिएसन पनि हो अहिले लकडाउनको समयमा यो त असाध्यै महत्त्वपूर्ण छ दिनभरि घरमै रहने हुँदा हाम्रो शरीरलाई स्वस्थ र ताजा बनाइराख्न शरीर चलाउने काम असाध्यै महत्त्वपूर्ण छ अवार्डमा भाग लिए पनि नलिए पनि भाइ बहिनीहरूले यो गर्नै पर्ने काम हो अझ अवार्डका लागि त हप्ताको एक घन्टा मात्रै गर्दा पनि हुन्छ यसका लागि तपाईँहरूसँग विभिन्न अप्सनहरू छन् जस्तो कि इन्टरनेट या युट्युबबाट हेर्दै योगा गरे पनि हुन्छ अथवा फिटनेस क्रियाकलापहरू क्रिया गरे पनि हुन्छ फिटनेस क्रियाकलाप अथवा विभिन्न प्रकारको एक्सर्साइजहरू गरे पनि हुन्छ विभिन्न गीतहरू बजाएर डान्स अभ्यास गरे पनि हुन्छ डान्स गर्दा पनि हुन्छ बडी बिल्डिङको अभ्यास गर्दा पनि हुन्छ अथवा भर्चुअल मिसन गरे पनि हुन्छ जस्तो उदाहरणको लागि काठमाडौँबाट भक्तपुर साइकलमा जाने हो भने कति दूरी छ पत्ता लगाएर जिमखानामा हुने खालको एक्सर्साइज भएको साइकलमा चाहिँ घरभित्रै अभ्यास गरे पनि हुन्छ तपाईँको घरमा अथवा तपाईँको वरिपरि पौडी पोखरीको सुविधा छ भने पौडी खेले पनि हुन्छ अथवा नजिकै एकान्त ठाउँ छ भने त्यहाँ गएर जगिङ गर्दा पनि हुन्छ दौडिँदा पनि हुन्छ सजिलोको लागि अनलाइनबाट मार्सल आर्ट्स अथवा ट्रेकान्डोको क्लासहरू पनि लिन सक्नुहुन्छ तपाईँले भाग तपाईँले मात्र कुनै क्रियाकलाप छान्नु पर्यो के गर्ने भनेर उद्देश्य लेख्नु पर्यो र एक घन्टा चाहिँ पसिना आउने गरी अभ्यास गर्नु पर्यो यो चाहिँ अवार्डको फिजिकल रिक्रिएसनको भाग भयो यसबाट अवार्डको लागि मात्र नभई तपाईँको शरीरको रोग रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ र तपाईँलाई रोगले चाँडै छुँदैन तपाईँलाई थाहा हुनुपर्छ तपाईँको परिवारका सदस्यहरूले पनि शारीरिक अभ्यास अथवा फिजिकल रिक्रिएसन गरिराखेको देख्नुभएकै होला उहाँहरूसँग कम्तीमा हप्ताको एक घन्टा अभ्यास गर्नुभयो भने पनि अवार्डको दोस्रो क्राइटेरिया पुरा भइहाल्यो अवार्डको लागि अर्को एउटा क्रियाकलाप अर्को दुईवटा क्रियाकलापहरू पनि छन् त्यो हो समाजसेवा र साहसिक यात्रा तपाईँहरूले चौध पन्ध्र वर्षको मान्छेले के समाजसेवा गर्न सक्छ भनेर सोच्नु भएको छ भने त्यो पुरापुर गलत हो घरमै बसेको बेला आफ्ना भाइ बहिनीहरूलाई पढाउन सक्नुहुन्छ किचनमा हजुरबा हजुरआमालाई खाना पकाउन सक्नु खाना पकाउन सहयोग गर्न सक्नुहुन्छ सरसफाइ गर्न सहयोग गर्न सक्नुहुन्छ घर अथवा गार्डनको सरसफाइ गर्न सक्नुहुन्छ अशक्त मानिसहरूलाई बजारबाट सामान किनेर ल्याइदिन सक्नुहुन्छ अनि भाइरसको कारण खाना खान नपाएका मानिसहरूलाई खाना खानेकुराको बन्दोबस्त गरिदिए पनि हुन्छ घरमै मास्क बनाएर मास्क लाउन नपाएका मान्छेहरू मास्क किन्न नपाएका मान्छेहरूलाई बाँडे पनि हुन्छ भाइरसबाट बच्नका लागि चेतना दिने खालको भिडियो बनाएर युट्युबमा अपलोड गरे पनि हुन्छ कुनै संस्थाको लागि कुनै संस्था जसले चाहिँ नाफाको लागि काम गर्दैनन् ती संस्थाहरूको लागि घरमै बसेर उनीहरूको काममा सहयोग गरे पनि हुन्छ जस्तो नेपाल रेड क्रस सोसाइटी अथवा अरू अर्गनाइजेसनहरूलाईमा काम गरे पनि हुन्छ उहाँहरूलाई सहयोग गरे पनि हुन्छ गुगल म्यापमा फोटोहरू ठेगानाहरू अपलोड गरे पनि त्यो अरू मान्छेको लागि प्रयोग हुन्छ र यो समाजसेवामा पर्दछ संसारमा विभिन्न अनुसन्धानहरू भइराखेका छन् घरैबाट ती अनुसन्धानकर्तालाई सहयोग गरे पनि हुन्छ तपाईँले इन्टरनेटमा खोज्नुभयो भनेदेखि कतिजना रिसर्चरहरूले चाहिँ मलाई यो सहयोग गरिदिए हुन्थ्यो अथवा त्यो सहयोग गर्ने भोलिन्टियरहरू भनेर खोजिराखेका हुन्छन् तपाईँले अनलाइन भोलिन्टियर भनेर इन्टरनेटमा सर्च गर्नुभयो भने धेरै अप्सनहरू भेट्न सकिन्छ इन्टरनेटमा कतिपय पुराना कागजपत्रहरू हुन्छन् तिनलाई टाइप गर्न सहयोग गरे पनि हुन्छ अथवा तपाईँले योगा सिक्नु भएको छ भनेदेखि परिवारमा आफूले सिकेको योगा सिकाए पनि हुन्छ बुढाबुढी मान्छेहरूलाई अथवा पढ्न नजानेका मान्छेहरूलाई पढ्न क कख ग एबिसिडी पढ्न सिकाए पनि हुन्छ मोबाइल चलाउन सिकाए पनि हुन्छ कम्प्युटर चलाउन सिकाए पनि हुन्छ तपाईँले जे जान्नुभएको छ त्यो कुरा उनीहरूको लागि उपयोगी छ भनेदेखि त्यो सिकाए पनि हुन्छ अथवा तपाईँले अनलाइनबाट साना भाइ बहिनीहरूलाई पढाउनु भए पनि हुन्छ यसका अलावा यदि इन्टरनेटको छैन भनेदेखि भाइरस सम्बन्धी चेतनाका पोस्टरहरू पम्पलेटहरू बनाएर चाहिँ आफ्नो वरिपरि टास्न सक्नुहुन्छ र छिमेकीहरूलाई सचेत बनाउन सक्नुहुन्छ अहिले मैले भनेका कुराहरू केही उदाहरण मात्रै हुन् तर तपाईँले आफ्नै क्रिएटिभनेसले चाहिँ अरू धेरै क्रियाकलापहरू सोच्न सक्नुहुन्छ आफ्नो बुवा आमा दाजुभाइहरूबाट बुझ्न सक्नुहुन्छ र तपाईँलाई मनपर्ने क्रियाकलापहरू के सिप सिक्ने के फिजिकल रिक्रिएसन एक्टिभिटिज गर्ने र के सर्भिस गर्ने भन्ने कुराहरू उहाँहरूसँगबाट सल्लाह लिएर गर्नुभए पनि हुन्छ यसबाट एकातिर तपाईँले आफ्नो समय उपयोगी रूपमा खर्च गर्न सक्नुहुन्छ भने अर्कोतिर तपाईँले भोलि अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नुहुन्छ तपाईँहरूलाई थाहा नै छ चैतबाट सुरु भएको लकडाउन अझै केही महिना लम्बिने सम्भावना छ यो समयलाई एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुरस्कार पाउनको लागि काम गर्नुभयो भने भोलि तपाईँहरूको सिबीमा सहयोग गर्दछ भोलि तपाईँले घमण्डका साथ ब्रोन्ज अवार्ड होल्डर सिल्डर सिल्भर अवार्ड होल्डर अथवा गोल्ड अवार्ड होल्डर भनेर लेख्न सक्नुहुन्छ के तपाईँ यसलाई उपलब्धि मान्नुहुन्न अवार्डको अर्को क्रियाकलाप हो साहसिक यात्रा यसका लागि तपाईँले विद्यालय खोलेपछि तयारी सुरु गर्नुभए पनि हुन्छ र अहिले कहाँ जाने कसरी जाने के के सामान लाने भनेर प्लानिङ मात्रै गर्नुभए पनि हुन्छ यो यो जम्मा दुई तिन दिनको कुरा हो त्यसैले यसलाई त्यति चिन्ता गर्नु परेन अहिले तपाईँले सोच्नुपर्ने कुरा चाहिँ स्किलमा के प्र्याक्टिस गर्ने फिजिकल रिक्रिएसन के गर्ने र कम्युनिटी सर्भिस के गर्ने भनेर सोच्नुपर्ने हुन्छ महत्त्वपूर्ण कुरा ब्रोन्ज अवार्डको लागि सिप सिक्ने कुरा शारीरिक क्रियाकलाप गर्ने कुरा समाज गर, समाजसेवा गर्ने कुरामध्ये तपाईँले छ महिना गर्नु पऱ्यो जस्तो तिनवटा मध्ये एउटा चाहिँ छ महिना गर्नु गर्नुपऱ्यो र बाँकी दुईवटा चाहिँ दुई तिन तिन महिना गरे हुन्छ जस्तो सजिलोको लागि के भन्न सकिन्छ भने स्किल फिजिकल रिक्रिएसन र कम्युनिटी सर्भिसमध्ये एउटा चाहिँ छब्बिस हप्ता गर्नु गर्नुपऱ्यो र दुईवटा चाहिँ तेह्र तेह्र हप्ता अथवा तेह्र तेह्र घन्टा मात्रै गर्दा पनि पुग्छ तपाईँ साँच्चै सुरु गर्ने सोचमा हुनुहुन्छ भनेदेखि अनलाइन रेकर्ड बुक डट ओआरजी सम्झिनुहोला अनलाइन रेकर्ड बुक डट ओआरजीमा गएर तपाईँले रजिस्टर गर्नुहोस् र तपाईँको अवा प्रिन्सिपल अथवा अवार्ड हेर्ने सरलाई भन्नुहोस् कि सर मैले रजिस्टर गरेको छु तपाईँले मेरो रजिस्ट्रेसन एप्रुभ गरिदिनु पऱ्यो भनेर उहाँहरूले एप्रुभ गरिदिनु भएपछि तपाईँले अवार्ड पार्टिसिपेन्ट भन्ने एप चाहिँ मोबाइलमा डाउनलोड गर्नुहोला अनि त्यो एपमा चाहिँ तपाईँले रजिस्टर गर्दाखेरिको युजर नेम र पासवर्ड प्रयोग गरेर त्यो एप खोल्नुहोला त्यो एप खोलिसकेपछि त्यसमा स्किलमा के गर्ने फिजिकल रिक्रिएसनमा के गर्ने सर्भिसमा के गर्ने भनेर उसले सोध्छ तपाईँले बैला बनाएको प्लानिङहरू त्यहाँ लेख्नुहोला त्यसपछि तपाईँको प्रिन्सिपलले अवार्ड लिडरले चाहिँ त्यो प्लानिङ ठिक छ तपाईँको उद्देश्य ठिक छ भनेर एप्रुभ गरिदिइसकेपछि तपाईँले आफ्नो एक्टिभिटिज घरबाटै कन्टिन्यू गर्न सक्नुहुन्छ र त्यो एक्टिभिटिज कन्टिन्यू गर्दाखेरि तपाईँले जे एक्टिभिटिज गर्नुभयो तपाईँलाई जस्तो फिलिङ्स भयो त्यही कुरा लेख्ने हो जस्तो तपाईँले टाइप गर्दाखेरि आज मैले चाहिँ टाइप गर नेपाली टाइप गर्न प्रयास गरेँ मैले चारवटा कि मात्रै चिने अब अब अर्को हप्ता चाहिँ म अरू चारवटा कि छु अथवा मैले पाँचवटा शब्द मात्रै टाइप गर्न सकेँ म अर्को हप्ता अझै अभ्यास गर्छु भनेर लेख्नुपर्ने हुन्छ सक्नुहुन्छ भनेदेखि के भिडियो र फोटोहरू पनि अपलोड गरिदिनुहोला अनि भोलि पर्सि भोलि पर्सि जब लकडाउन खुल्छ त्यसपछि हामी तपाईँको रेकर्डहरू चेक गर्छौँ अनि तपाईँले तपाईँको रेकर्डहरू चेक गरेपछि सबै कुरा ठिक छ चा, छैन विचार गरेपछि हामी आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ तपाईँहरूको शिक्षकलाई खबर गर्छौँ अब उहाँको सबै प्रक्रिया ठिक भएको हुनाले यसो गर्नुहोला भनेर भन्छौँ अनि त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ अब यो अवार्डमा सबभन्दा ठुलो कुरो चाहिँ म गर्न सक्छु अथवा मसँग क्षमता छ भन्ने भावना चाहिँ आउनु पर्यो ह्या यस्तो अल्छी लाग्दो ह्या केही पनि नगर्ने भन्नुभयो भनेदेखि चैतबाट तिन महिनाको समय सकिसक्यो अब चाहिँ तिन चार महिना लकडाउन हुन्छ जुन बेलामा तपाईँले अन्तर्राष्ट्रिय पुरस्कार पाइसक्नुहुने थियो अथवा एक्टिभिटिज पुरा हुन्थ्यो त्यो समय त्यतिकै खेर जानेछ त्यसैले भोलि तपाईँको कक्षामा पाँचजनाले मात्रै अवार्डमा भाग लिएर पाँचजनाले अवार्ड पायो भने तपाईँहरूको साथीहरूभन्दा तपाईँ फरक देखिनुहुन्छ भोलि छात्रवृत्तिको लागि जागिरको लागि एप्लाई गर्दाखेरि तपाईँलाई छानिने सम्भावना धेरै हुन्छ र यसको महत्त्व अहिलेभन्दा पनि अब पाँच दस वर्ष पछाडि धेरै देखिन्छ पाँच दस वर्ष पछाडि तपाईँले ओहो मैले बेलैमा सही निर्णय गरेछु मैले त्यत्रो लकडाउन हुँदा सबै बन्द हुँदा पनि मैले यत्रो ठुलो उपयोगी काम गरेछु भन्ने महसुस हुन्छ तपाईँ खुसी हुनुहुन्छ त्यसैले हाम्रो अनुरोध के हो भनेदेखि यो अवसरलाई नगुमाउनुहोस् भोलि नै रजिस्टर गर्नुहोस् र अवार्डको लागि तयारी गर्नुहोस् यदि तपाईँसँग कुनै प्रश्नहरू भयो कुनै कन्फ्युजनहरू भयो भनेदेखि ड्युक अफ द ड्युक अफ एडेन बराज इन्टरनेसनल अवार्ड नेपाल भन्ने फेसबुक पेज छ त्यसको म्यासेन्जरमा गएर तपाईँको प्रश्नहरू लेख्नुहोला हामी तपाईँलाई जवाब दिनेछौँ अथवा तपाईँले सिधै आफ्नो स्कुलको प्रधान अध्यापक प्रिन्सिपललाई अथवा अवार्ड लिडरलाई सोध्न नबिर्सनुहोला आशा छ तपाईँहरूले यो बन्दको समय पनि उपयोग उपयोगी रूपमा बिताउनुहुनेछ अहिलेलाई यति नै धन्यवाद